नमस्ते टेक्नो बी च्यानलमा तपाईँहरूलाई स्वागत छ। आज म तपाईँहरूलाई लाइसेन्स बनाउन चाहनुहुन्छ तर सोध्दै हुनुहुन्छ कहाँबाट सुरु गर्ने, कुन प्रक्रिया छ, कुन कुरा ध्यान दिनुपर्छ, यो बारेमा म तपाईँहरूलाई जानकारी गराउनेछु। भिडियोलाई स्क्रिप नगर्नुहोला, सुरुदेखि अन्तिमसम्म हेर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने छेउमा रहेको बेल अल थिच्नुहोला, लाइक गर्नुहोला, भिडियोलाई सबैलाई सेयर गर्नुहोला होस् भिडियोतर्फ। आज म तपाईँलाई लाइसेन्स लिनु अघि जान्नै पर्ने 5 महत्त्वपूर्ण कुरा बताउँछु। यी कुरा याद राख्नुभयो भने तपाईँको प्रक्रिया धेरै सजिलो र छिटो हुनेछ। पहिलो कुरा, लाइसेन्सको प्रकार बुझ्नुहोस्। नेपालमा मुख्यतः 2 प्रकारका लाइसेन्स हुन्छन्, एउटा अभ्यासका लागि, एउटा स्थायी सवारी चालक अनुमति। कुन सवारी चालक चलाउने योजना छ त्यसअनुसार लाइसेन्सको प्रकार छान्नुहोस्। जस्तै बिना फुल लाइसेन्सको लागि आवेदन दिन मिल्दैन, त्यसैले क्रम अनुसार प्रक्रिया गर्नुहोस्। दोस्रो कुरा भनेको आवश्यक कागजातहरू तयार गर्नुहोस्। आवेदन दिनु अघि यी कागजात तयार गर्नुहोस्। नागरिकता वा पासपोर्टको फोटोकपी, पासपोर्टको साइज फोटो, मेडिकल प्रमाणपत्र यदि आवश्यक परेको खण्डमा आवेदन फारम। सबै कागजात तयारीमा राख्नाले कार्यालयमा लाइन र झमेलाबाट बच्न सकिन्छ। तेस्रो कुरा, आवेदन प्रक्रिया। धेरै जसो कार्यालयमा अब अनलाइन आवेदन प्रणाली छ। सबै विवरण अनलाइन भर्नुहोस्, आवेदन शुल्क तिर्नुहोस्, तपाईँले शुल्क तिर्नुहोस् र तपाईँले आफ्नो सबै त्यहाँनिर पाउन सक्नुहुन्छ। सुझाव, अनलाइन पोर्टलबाट आवेदन गर्दा लाइन र झमेलाबाट बच्न सकिन्छ। चौथो कुरा, ड्राइभिङ टेस्ट तयारी। टेस्टमा पास हुन बेसिक ड्राइभिङ स्किल जान्नु जरुरी छ। पार्किङ भयो, हिल स्टार्ट भयो, ट्राफिक रुल्स पालना गर्नुहोस्। कन्फिडेन्ट हुनु आवश्यक छ। अनुभवी साथको गाइडलाइनमा अभ्यास गर्नुहोस्। टेस्ट फेल भए डराउनु पर्दैन, रिट्राई अथवा फेल गर्न सकिन्छ। पाँचौँ कुरा, शुल्क र समय। लाइसेन्सका प्रकार अनुसार शुल्क फरक हुन्छ। प्रक्रिया कति दिन लाग्छ भनेर पहिले नै बुझ्नुहोस्, अथवा तपाईँले प्रक्रिया कति दिन लाग्छ भनेर पहिले नै बुझ्नुपर्छ। सबै शुल्क र प्रोसेस तपाईँहरूले जाँच गर्नुपर्छ र तपाईँ सरप्राइज नहोस्, अथवा तपाईँले पहिले नै कति शुल्क लाग्छ, के गर्नुपर्छ, यी कुराहरू सबै बुझ्नु आवश्यक हुन्छ। र तपाईँले जतिखेर तपाईँले ड्राइभिङ लाइसेन्सको प्रोसेस गर्दै हुनुहुन्छ त्यो अवस्थामा बुझ्नुहोला। थप सुझावहरू, कागजातमा गल्ती नगर्नुहोस्, समयमै कार्यालय पुग्नुहोस्, अथवा तपाईँको डेट अनुसार तपाईँले अनलाइनबाट फर्म भर्नुभएको छ अथवा फिजिकली रूपमा तपाईँ यता कार्यालयमा गएर फर्म भर्नुभएको छ भने बढी तपाईँ समयमै उपस्थित हुनुपर्छ। र रुल्स र ट्राफिक सिग्नल सधैँ ध्यानमा राख्नुहोस्। अब तपाईँ तयार हुनुहुन्छ, यी 5 महत्त्वपूर्ण कुरा याद राख्नुहोस् र तपाईँको ड्राइभिङ लाइसेन्स सजिलै प्राप्त गर्नुहोस्। भिडियो मन परे लाइक, सेयर र सब्सक्राइब गर्नु नबिर्सिनुहोस्। धन्यवाद। सुरक्षित ड्राइभ गर्नुहोस्। हस्।